Haleluya,
Pavitra Prabhu tapaila dhanyavad. Yes. Holy. Thank you, Pavitra Atma. Thank you. Yes, Prabhu.
मेरो घरले तपाईको सेवा गर्ने छ भने तपाईको वचन गर्नुहोस् थैंक यू भन्छु आत्मा थैंक यू मित्र परमेश्वर थैंक यू अचै शुद्ध अचै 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 पवित्र आत्माको भरपूरमा तपाईको महिमा गर्न हो तपाईलाई आज हामीले देखेका छैनौ र पनि हामी विश्वासी छौ विश्वासबाट जीवले तपाईले त्यो वरदान हामीलाई दिनुभएको छ यस पवित्र आत्मा तपाईको उपस्थितिको लागि यस पवित्र आत्मा तपाईको यो भारी उपस्थिति दिनुभएको लागि किनकि प्रभु तपाईँको उपस्थिति सीमा छ धन्यवाद पवित्र आत्मा तपाईँलाई आज तपाईँको छोराछोरीको हृदयलाई तपाईँले हेर्नुभएको छ जतिजनाले प्रभु तपाईँप्रति आज टुक्रिएर उहाँले यो बाचा पार्नुभएको छ तपाईँप्रति विश्वासयोग्य भइकन आज उहाँहरू फेरि जिउँदो हुनुभएको छ यस पवित्र आत्मा उहाँको घरानामा तपाईँले काम गर्नुहोस् नमिलेको सम्बन्धहरू मिलेर गएको होस् अशान्तिहरू तपाईँले शान्ति दिनुभएको होस् हरेक थोरै तपाईँको हात प्रभु तपाईँको दाहिने हात रहेको होस् थ्याङ्क यू तपाईँले हरेकको हृदयलाई तपाईँ देख्नुभएको छ जान्नुभएको छ तपाईँको क्रुसमा अगाडि आइकन प्रभु पश्चाताप गर्नुभएको छ हामीले गरेका छौँ तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको लागि थ्याङ्क यू प्रभु यो समयको लागि थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू यसु तपाईँको नाममा आमेन आमेन आमेन